अनि के परिस्थिति मुलुक चलाइराखेका छौँ त हामीले आफ्ना पीडा पनि पोख्नु भयो के हुन सक्छ भोलि बिहान होला मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन ताका कुरा पनि भन्नुभयो थाम्न सके कसैले कसैको ताकत छले त काही हुने छैन यस्तो कुरा नगर्नु होला सबजी यो छेउ कुना यता पनि उता पनि नगरिकन तपाईँले तपाईँकै समितिलाई प्रभावकारी बनाउनुको लागि मैले यो सल्लाह दिएको मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिव जी यही हुनुहुन्छ सोध्नुहोस् यही हुनुहुन्छ मानव अधिकारको पूर्ण रूपले संरक्षण गरिनेछ कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो यस्तो कुरा नगर्नु होला हाम्रो इच्छा समान छ विषयमा प्रवेश गर्न जिम्मेवार सदस्यको रूपमा म के कुरा भन्छु भने पार्लियामेन्ट्री कमिटी सञ्चालन गर्ने कुरा प्रभावकारी भएन र हामीले सैद्धान्तिक कुरामा बढी खर्च गर्न थाल्यौँ भने वेस्ट अफ टाइम हुन्छ सबैको वेस्ट अफ टाइम हुन्छ जाने भन्ने कुरा गर्दा मैले एकैछिन राख्न खोजेको कारण पनि म स्पष्ट पार्न चाहन्छु समितिले दुईवटा कुरामा यहाँ ध्यान दिनुपर्छ एउटा विधेयकका विषयमा विधेयकमा हामी दफावार छलफल गर्ने विषय एउटा हुन्छ सैद्धान्तिक छलफल गर्ने एउटा विषय हुन्छ र अर्को भनेको यस्तै समसामयिक विषयमा हुन्छ समसामयिक विषयमा कुराकानी गर्दा भेग विषयवस्तु राखिसकेपछि के हुन्छ भने यो डिरेल हुन्छ कहाँ पुग्छ कहाँ पुग्छ शान्ति सुरक्षा कति ठुलो कुरा हो यो कहाँबाट कुराकानी सुरु गर्ने सिमुलतालको कुरा पनि गर्नु परेको छ डिआइजी कारवाहीको कुराकानी गर्नु परेको छ कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू त्यस कारणले मात्र अहिले आज मैले खास यसलाई सहज पार्नको लागि मात्र यो कुरा भन्न खोजेको सभापतिले अन्यथा लिनु भएन यस आजको बैठकलाई हामीले मान्नुहोस् है कारागार व्यवस्थापन मात्र भइदिएको भए कोही पनि बोलाउनु पर्दैन किन बोलाउनु पर्यो मन्त्रीज्यूलाई कसैलाई पनि बोलाउनु पर्दैन कारागारको डिजी आउनुहुन्थ्यो हामी कारागारको लागि अध्ययन गरेर आउँथ्यौँ कारागारको अवस्था भिजिट गरेर आउँथ्यौँ उहाँलाई हामी सोध्थ्यौँ नि पार्लियामेन्ट कमिटी अस्ति भर्खरै चाहिँ अमेरिकामा चाहिँ ट्रम्प माथिको असासिनेसन भयो ट्रम्प माथिको असासिनेसनमा त्यो सुरक्षा निकायको मान्छेलाई पार्लियामेन्ट्री कमिटीमा अथवा त्यहाँ चाहिँ नि पार्लियामेन्टेरियनहरूले गरेको क्वेसन्स अध्ययन हेर्नुभयो तपाईँले उहाँलाई राजीनामा दिन बाध्य पारे त्यो हो पार्लियामेन्ट कमिटीको चाहिँ कमिटीको डिस्कसन भनेको मैले यो पहिला पनि भनेको हुँ म गृहमन्त्रीसँग क्वेसन अहिले गृहमन्त्रीले आज भएको यो डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो छातीमा हात राखेर भनौँ त के फरक पर्थ्यो र मैले गजबले बोल्न पाएँ मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो रेडियो रामदाईको स्वर भयङ्कर ठुलो पऱ्यो भयो हामीले के निक्लिएर जान्छौँ र अब माननीय मन्त्रीज्यूले भन्ने कुरा त्यो सारतत्वमा घरेर मिलाएर भनेर जाने नै हुन्छ तपाईँकोबाट मैले भन्ने पनि त्यही नै थियो यो वेस्ट किन गर्ने यस्तो वेस्ट किन गर्ने ग्रिल गरौँ ल कारागारको कुरा भने कारागारलाई कुरा गरौँ आज कारागारको विषयमा कुराकानी गर्ने क्वेसन एन्सर हुनु पर्यो मैले क्वेसन गरिसकेपछि अरू 10 जना मान्नेहरूले क्वेसन गर्नै पर्दैन त्यो जवाब मैले दिइसकेको हुनुपर्छ अब एउटा प्रश्न उठेको छ त्यो कुरा मन्त्रीज्यूलाई थाहा भइसक्यो त्यही क्वेसन 10 जनाले गरिसक्यो अब सिमलतारको कुरा भन्ने कि उहाँले समग्रमा भन्दाखेरि यो सबै यत्र मान्छेको हेर्नुहोस् चार्ज 4 आवर्स टाइम चाहिँ धेरै मान्छे इट्स अ कम्प्लिट वेस्ट सभापतिज्यू मैले पहिलोपटक भने होइन त्यस कारणले पार्लियामेन्ट्री कमिटीमा हामीले गर्ने कुराहरू विधेयकमाथिको छलफलको एउटा प्रक्रिया छ गजब छ सैद्धान्तिक छलफल एउटा छ बुनागत त्यो गजब छ तर विषयवस्तु आउँदाखेरि भेग विषयवस्तु नराखौँ नेपाल प्रहरीको कुराकानी गर्दा आइसी साहबलाई राखी पारौँ न हाम्रो प्रश्न हाम्रो प्रमाण हाम्रो ग्रिलिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि मैले एक्जाम्पल मात्र दिएको है साहब त्यो हुनु पऱ्यो विषयवस्तुमा हामीले कुराकानी गर्नु पऱ्यो सिमलतालमा सशस्त्र प्रहरीले
काम गरेन भन्ने गुनासो हो तपाईँहरूको? ल स्वास्थ्य प्रहरीको आइसँग कुराकानी गरौँ त, के हो त? कतिजना मान्छे पठाउनु भयो, कति बजे पुग्नु भयो, कति मान्छे थियो, इक्विपमेन्ट के छ, माग्नु भयो कि माग्नु, यदि हामीलाई लागेको छ भने अब यो ओभरअल कुराकानी गरेर पालै पालो कुरेर उस्तै परे, म त क्यामेरा नभए निदाइसक्यो त्यो, म खेचो देखाइदिन्छ मात्रै मैले तपाईँलाई लागेको बेग्लै कुरा हो। यो यही गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनुको लागि मैले यो सल्लाह दिएको, त्यस कारणले यसलाई पार्लियामेन्ट्री कमिटीलाई विषयवस्तुमा एकजनासँग प्रश्न उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, 5 मिनटको समय दिउँ एकजनालाई, 5 मिनटसम्म म क्वेसन्स गर्छु, त्यस्तो भयो भने सजिलो हुन्छ। त्यसैले यो एकदमै जरुरी कुरा छ, विषयवस्तु जस्तो आज हामीले यहाँ विषयवस्तु उठेको उठ्यौँ नि त, यहाँ प्रहरी अधिकारीहरूको सरुवाको कुराकानी भयो भने कसैले उठाउनु भयो, कसैले उठाउनु भएन, त्यसको जवाब न राम्रोसँग दिन पाउनु भए हिसाबले न के हुनु, एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त। त्यस्ता विशेष विषयहरूलाई विशेष विषयमा राखौँ, सबैजनाको आवश्यकता हुनु पर्दैन। त्यस कारणले मेरो विनम्रतापूर्वक रिपिट गरेर अनुरोध सभापतिज्यू, यो समितिलाई प्रभावकारी बनाउने हो भने क्वेसन एन्सर 1-to-1 क्वेसन्स गरौँ, उहाँलाई एन्सर दिन सक्ने वातावरण बनाऊ, जो तयारी भएर आउनु जसलाई बोल्नु छ, जसले अध्ययन गर्न आउँछ उहाँले क्वेसन गर्नुहुन्छ, उहाँहरूलाई बाध्य पार्नु, अनि यो प्रभावकारी बन्छ, जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ, र त्यो सैद्धान्तिक कुराहरूले समय खर्च नफालो भन्ने मेरो एउटा फेरि रिपिट गरेर यहाँलाई भनाइ। अब आजको विषयवस्तुमा म धेरै लामो जान्न सर्टकटमा जान चाहन्छु। कारागारको अवस्था दयनीय अवस्था छ, कारागारमा गर्न सक्ने अवस्था छैन, बजेटको अवस्था एकदम दयनीय अवस्था छ, खुला कारागारको नीति यसबाट ल्याइएको पनि छ, खुला कारागारमा त्यहाँ व्यवसाय त्यहाँ उद्योग कृषिसम्मका अवधारणाहरू आएका छन्, तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन, कति 3-4 अरबको पैसा चाहिएको छ तपाईँलाई, 5 अरब चाहिएको छ, कहाँबाट ल्याउनुहुन्छ, ल्याउन सक्ने अवस्था छैन, त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन, भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ, जस्तो टेलिफोनको कुरा भनेर गएको छ, कार्डन भयो भएन मलाई थाहा छैन, 1 रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन, त्यो 1 रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि 1 रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ, तर त्यहाँ लुट्ने काम भएको छ, मजाले पैसा उठाउने काम, यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन, यी कुराहरू भनिएको छ, मैले पनि जाँदा जाँदा केही भनेको थिएँ, मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ। अर्को कुरा, स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ, कारागारलाई हेर्नको निमित्त इन्चार्जको रूपमा एकजना डाक्टर साहब हुनुहुन्छ, मैले नाम बिर्सेँ, जो भए पनि हुनुहुन्छ, उहाँलाई अन्त पनि काम लगाइएको छ, त्यहाँ उहाँले कहिले काहीँ गएर हेर्ने मात्र हो, तपाईँ सम्झिनुहोस् त डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छ, भन्छु त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामीसहित लिएर यस्तो धेरै त्यहाँ हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको, यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ, यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू हो, त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ, जो प्रमुख हुनुहुन्छ कारागारको हेल्थ केयरका लागि दुखिएको प्रमुख हुनुहुन्छ, उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ, जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने कति हेल्थ हामीले गरेका छौँ। त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको, आफूले समय नभ्याएको गर भन्ने कुरा मैले मान्य मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ। अब यहाँ अलिकति केही कुरा उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ, भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले हेर्ने कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो, सुन काण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ सुन काण्डमा चाहिँ पर्याप्त भएन त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कारवाही कार्यान्वयन गरेको भ्रम नपरोस्, मान्य रघुजी पन्तले भन्नुभयो, हृदयराम दाईले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो, त्यो भ्रम नपरोस्, त्यस्तो केही पनि गरिएको छैन, त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनको आधारमा अगाडि बढेको, अहिले बनाएको कमिटी के हो त्यसको जवाब अहिलेको संयन्त्रले दिएला, त्यस कारणले त्यो गरिएको होइन। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन, तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पऱ्यो, सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही खान पार्न भएन नि, ती मेरो विधायी कार्यक्रममा मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सुन्नुहोस् यहीँ हुनुहुन्छ, बिना हस्तक्षेप 30 वर्षको मेरो जागिर अवधिमा, आज मैले 30 वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यही हुनुहुन्छ, मैले यदि भनेर तपाईँलाई गाह्रो पर्ला फेरि परोस् सम्हाल्नुहोस्, तर तपाईँले ओपनली भन्नेको कुरा हो नि यो त, त्यस कारणले हस्तक्षेप गरी गरेर सबैले एउटा खालमा हालिदिनु भएन। अब सुरक्षा निकायको कुराकानी गर्नुभयो, पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि केही समय अगाडि अलिक गाह्रो छ मैले मागेर होइन केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो, म त्योभन्दा बढी म जान चाहन्छु, सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे होला, म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउँ भनेको छु, मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको हिसाब हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिँदैन पछाडि चाहिँदैन, एउटा भयो हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो, ठिकै इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगारिदिने कुरा आएन, तर त्यसलाई ठिक गर्नुपर्छ भन्दा झन्डै 200 जना सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले,
सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि. तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पुनः काम गर्ने जागरण हुन्छ. अघि मैले त्यो भने काम गरेर बस्छ अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरली काम गरेर बसेको छ. राष्ट्र सेवक पुलिसले घरमा काम भाडा बाँधेर बस्छ, हाम्रो प्रहरी लुगा धोएर बस्छ. ल बोलाउनुहोस् फिर्ता, 200 मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्. थाहा छैन किन थाहा छैन, यही हिसाबमा थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि. गृहमन्त्रीजीले भनिदिनुहोस् मैले सक्दो कोसिस गरेको हो. त्यस कारण एकै ठाउँमा यसरी हाल्नु भएन, फिर्ता हामीले गऱ्यौँ. इमिग्रेसनको कुराकानी आयो, इमिग्रेसनमा एक पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ फिजिकल भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईवटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो. अब हामीले यहाँबाट रोक्यौँ र हिस्ट्रीमा पहिलोपटक सभापतिजु यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटरबाट लिनुपर्ने हुन्छ. हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो. यहाँ रोक्यौँ हामीले, नरोकेको यहीँ इमिग्रेसनमा. इमिग्रेसनको अहिले पास हुने टाइम, इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला, 38 सेकेन्डमा हामीले पास गरिसकेका थियौँ. काम गरेको 8 कि 4 नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको. त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन. त्यस कारणले बाढी पहिरोको चाहिँ तयारी भएन. कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि. यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खराब खबर त हामीले बिर्सिनु भएन नि. तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ. यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ, र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ. सबैले उस्तै गरे भने एउटै डालोमा ल्याएर सबैलाई हालिदिने. लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सुन्नुहोस्, रिपोर्टले देखाउँछ. मैले बोले त आफ्नो बनाई गरे जस्तो हुन्छ, म त सहकारी ठग भएन अरू के चिनिएको छु र. तर यी सबै चिजहरू हेर्नु भएको छ र. त्यस कारण एकै डालोमा हाल्नु भएन, जे जे विषय उठेका छन् ती विषयहरू सही ढङ्गले आएका छन्. म थप्छु अझ, अब अर्को कुरा थप्छु. जस्तो यिनै समस्याहरू नआउन् भन्नका लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले, अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा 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 राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले त्यसले पाएको छ नि त. त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको. मैले पनि आशा र अपेक्षा गरेर यदि सुरु सुनाएको हो भने आशै नभए सुनाउँदै सुनाउन थिएँ नि. अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने दुईवटा कुरा हुने रहेछ क्या. एउटा यो 8 एउटा र अर्को चाहिँ नि त्यो ताकत, 8 र ताकत. 8 त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन. 4-5 दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु. 8 त फेरि हेर्नुभयो होला तपाईँहरूले, 8 कमी छैन. अब तपाईँसँग ताकत छ, उहाँले 8 गरिदिए पुग्छ आई हिसाबले, देशको प्रहरीको आइजीले 8 गरिदियो. अब 8 गर्न मलाई किन सहिलो छ भने म जस्तो त्यहाँनिर 4 मन्त्रालय र 21 सिटे त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग. उहाँले 8 गर्यो भने कसैले टेन्सन लियो, टेन्सन लिनै पर्दैन. तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको 8ले यो देशमा अहिले 1 घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको. तर के त्यो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन. अनुसन्धान गर्दा गर्दैको मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँहरूले बोल्न मिल्दैन, दुईवटा ठुलो पार्टी छ, एक ठाउँ भएको छ. यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सघन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ. इट्स अल राइट, हामी हेर्छौँ, शुभकामना छ. म त प्रतिपक्षले त बोल्नु पऱ्यो नि भन्दैछु, कमजोर प्रतिपक्ष छ. यति आवाज त मैले ननिकाले कसले निकाल्ला? भर्खरको प्रतिपक्ष सधैँको प्रतिपक्ष हो. त्यसैले गर्दा यदि मैले किन भन्नु पर्यो भने, यदि मैले किन भन्नु पर्यो भने, अर्को महत्त्वपूर्ण मैले भन्नै पर्ने हुन्छ. मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ भन्दैछु, बच्नु होला. बच्नु पर्दैन, तपाईँको तपाईँ लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्. म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नु होला. मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्, सङ्गठनको एउटा मान्छे आइजी हुने हो. अब प्रतिस्पर्धीहरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनुको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantabijog.com, haribijog.com का न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ. बिजोग छातीहरू फुलिनै फुलिन्छ, मिडियाले थुर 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 कमाइरहेछ. प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो भनेको छ. अहिले पनि मिडिया ट्रायल भएको छ, मिडियाले भनिदिन्छ तपाईँलाई पहिला है यो गरेर, पहिला माहौल बनाइदिन्छ तपाईँलाई यो गर्नु भने त माहौल मिडियाले बनाइदिन्छ, बनाइदिन्छ भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ. पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ,
त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को अर्को दिन ओपिनियन बिग्रेको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारणले हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्तिममा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने, एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ, मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ। मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ। र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापतिज्यू छेउकुना यता पनि उता पनि नगरिकन तपाईँले समितिको सभापति भनेको असाध्यै जिम्मेवार र असाध्यै रेस्पेक्टफुल पोजिसन हो। त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेको छ, वा संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेको छ, उताको पनि तपाईँलाई उठाउनु परेको छ, अर्कालाई पनि सबै नेताले नै समय बित्यो आफ्नो भित्र पनि यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्य तरतिर जाउँ। अब मैले तपाईँको रुलिङ माग्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँगाएँ, मैले यति नै कुरा सकेँ। मेरो अनुरोध कृपया यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर गएर यसलाई चाहिँ जो सम्बन्धित व्यक्तिसँग भन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य। हाम्रो के पनि निवर्तमानजीले टाउको हल्लाउँदै हुनुहुन्छ, कुरा धेरै बुझ्नु भएको होला रविजीले पनि यो बारेमा। अब यो समस्या कसले टार्न सक्छ त? तर एउटा कुरा भन्नुहोस्, क्विक रेस्पोन्स छैन है सुरक्षाको लागि, शान्ति सुरक्षाको लागि क्विक रेस्पोन्स कुनै हालमा छैन। त्यसैले म भन्छु के भने शान्ति सुरक्षा के भने विकास सम्बन्धीको विषय पनि हिजो के भने देशमा उथल पुथल गरिदिनेहरूले गरेका कारणले धेरै शब्द प्रयोग गर्दैन, विकास ठप्प भएको मलाई अनुभव छ। अहिले यदि शान्ति सुरक्षा राम्रोसँग दिन सकिएन भने, मैले आज धेरै राम्रो ठड्याउन भन्दैछु, दिन सकिएन भने विकास उनीहरूको गति पनि अगाडि बढ्न सक्दैन। म त्यहीमा डिपेन्ड गरेँ, म त्यसको अनुभूति गर्ने मान्छेको म व्यक्ति हुँ। अब कुरा निस्के यहीँ पनि, अब त्यसलाई सुर्तबद्ध गरिदिने हो भने आज के भने के हो त नेपालको पहिचान सम्बन्धीको समस्या के हो कि होइन? एकपालि पहिल्यै आइजी विशालले भने पहिचान सम्बन्धी समस्या चाहिँ तिमीले ध्यान दिऊ भन्नुभएको थियो, त्यसले म भन्दिनँ अहिले समयले देखाउँछ आखिर। अर्को कुरा धर्म सम्बन्धीको कुरा जबरजस्ती आइरहेका छन्, यहाँ पनि ध्यान छैन, पहिचान सम्बन्धीको ध्यान पनि छ कि छैन, धर्म सम्बन्धीको पनि छैन, तपाईँ के भने साम्प्रदायिकतिरको ध्यान पनि दिइएन कि? सबै कुरा केही छैन भने केले दिन्छ? ध्यान दिने अवस्थै छैन। म एउटा अन्यथा नम्बर एकजना व्यक्तिले काठमाडौँ हल्लाइदिने परिस्थिति आए, यो तरिका यो चल्छ मुलुक यसरी? एउटा व्यक्तिलाई एक दिन के भने परिवारसँग कुरा गर्दाखेरि ठुलो काम गर्यो, के काम गर्नु, आज अप्रिय घटना घट्न दिन कसले गरेको? एकजना व्यक्तिले गरेको। यस्तो मनस्थितिले यस्तो परिस्थितिले के हुन सक्छ भोलि बिहान? म अझ पनि आग्रह गर्छु, फेस न्युजका कारणले, म सम्झेर मात्रै गराउन चाहन्छु, फेस न्युजका कारणले रीति रोशन काण्ड तपाईँको 75 के भने पुस 11 गते भएको हो कि होइन? थाम्न सके कसैले? कसैको ताकत छ यस्तो काण्ड? त्यसै गरेर म भन्छु के भने इराकमा 12 नेपाली जाँदाखेरि 2061 भदौ 16 गते काठमाडौँको अवस्था के हो त्यसलाई थाम्न सकियो? आज म आग्रह गर्न चाहन्छु शान्ति रूपमा, माननीय गृहमन्त्रीज्यू, जुनसुकै परिस्थिति आए पनि यो सरकार दुईटा पार्टी ठुला पार्टी मिलेर बनेको छ, त्यसलाई राखेर त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम बनाउनु पर्छ भन्ने मेरो आग्रह छ तपाईँहरूसँग, मेरो विनम्र मेरो आग्रह छ। त्यसैले म भन्छु आज यहाँ सुने मैले, म किन अलिकति निराश होइदिउँ कि भनेको छु, तर निराश हुने व्यक्ति होइन है, फेरिको तपाईँलाई भन्छु, सुरक्षा निकाय आवश्यक पनि हतियार छैन, इक्विपमेन्ट छैन हामीसँग भनेर भन्दै हुनुहुन्छ आइजी विचार अठार मान्नु छैन, छैन भने कहाँबाट लिएर आउनु? राज्यले दिनु परेन? आज अन्त आफ्ना निर्वाचन क्षेत्रमा हाल्नु अरबौँ रुपियाँ हाल्न मिल्छ? 2-4 अरब रुपियाँ के सुरक्षा निकायलाई दिन नसक्ने परिस्थिति हुन्छ? अहिले मिल्दैन भने मेरै क्षेत्रको बजेट काटेर यता हाली हुन्छ सुरक्षा निकाय? सुरक्षा चाहिएको छ जनतालाई, आज के परिस्थिति मुलुक चलाइराखेका छौँ त हामीले भन्ने कुरा पनि म भन्न चाहन्छु। अर्को कुरा म भन्न चाहन्छु, भारत र चिनको बोर्डरमा जो सुरक्षा छ, मैले यसो हिसाब गरेँ, उहाँले भन्दै जानुभयो सुरक्षा पोस्ट राख्नुपर्छ, 5 राख्ने नीति छ, 400 राख्ने नीति छ, के भने हाम्रो प्रत्येक वर्षको टार्गेट कति हो? 30 हो, जम्मा राख्न सकेका छौँ कति? 4, कति वर्ष लाग्यो भन्नुहोस् त? 100 लाग्यो नि, हिसाबै आएको त, 4 भएको त 4 आएन, चल्छ मुलुक यही तरिकाले, यही हो खेलवाड, यही हो। अहिले तस्करी कहाँबाट भएको छ? धेरै कुरा गरिदिनु मलाई, तपाईँलाई थाहा छ,
कहाँ के भएको छ मुलुकमा आज केही मतलब छैन, वर्षको चाडा राख्ने 100 वर्षमा 400 पुर्याउने यही हैसियतमा मुलुक कसरी चल्न सक्छ? अर्को कुरा म भन्न चाहन्छु, अन्त्यमा गइसकेको छ बाबुजी, आत्मिनु पर्दैन, अहिले सुन्दैछु, मलाई थाहा छैन, मलाई यता र उति भन्ने पनि थाहा छैन, सत्ता पक्षमा हुँ मलाई स्थिति मात्रै थाहा छ, तर सबै कुरा मैले टाउकोमा हाल्नुपर्छ भन्ने पक्षमा म छँदा पनि छैन। अहिले भर्खरै अघि सुन्दै थिएँ, हेर्दै थिएँ, यहाँ मोबाइलमा हेरेँ, के भयो के भने केन्द्रीय अनुसन्धानको ब्युरोको एआइजी नाम पनि भएन, एआइजीलाई छान्ने समिति बनाएर एआइजी टेक प्रसाद राईको नेतृत्वमा 5 सदस्य समिति गठन गर्यो भन्ने आज अब आफै आइजिपी हुन्छ तपाईँ, गेउलीको पालामा आफै आइजिपी हो, आफैले कारवाही गर्नु मिल्छ होला, अझै अलिकति समिति नै बनाउनु पर्ने, अब तपाईँ जानुहुन्छ फेरि तपाईँका पछाडि पनि अर्को समिति बन्छ। हे भगवान्, यो मुलुक कहाँ दुर्दशामा पऱ्यो? यो मुलुक आज एउटा सुरक्षा निकायमा एकपछि अर्को जाँदै गर्ने, एउटा सरकार प्रतिबद्धदेखि लिएर काम गर्दै जाने, यो होइन। धेरै कुराको छलफल गर्नुपर्छ, धेरै कुराको सहमतिका साथ अगाडि बढ्यौँ भने मुलुक बढ्छ। अहिलेको यही किसिमको रूपमै जाने हो भने म त भइगएँ के अरे मन्त्री, अरू जोसँगै जे छु म पनि एकपालि भइगएँ, त्यति त रहेछ कुरोकानी, के भएको छ र त? यो तरिकाले मुलुक चल्न सक्दैन। त्यसैले माननीय गृहमन्त्रीज्यू, तपाईँ अत्यन्तै राम्रो व्यक्ति पनि हो, शालीन व्यक्तित्व पनि, तपाईँ व्यक्तित्व भएको व्यक्तित्व पनि हो, आँट गर्नुहोस् यो गृह प्रशासनलाई व्यापक अनियमितता, व्यापक छालापन, जसरी अहिलेको मन परितन्त्र छ त्यसलाई रोक्ने काममा तपाईँ सफल हुनुहोस्। चाहे एक्लै भए पनि तपाईँले सही काम गर्नुपर्ने, त्यसको के भने त्यसका साथमा लाग्नेछ, त्यसरी एकपछि अर्का के भने हतियार छैन, गोली छैन, केही छैन, एकपछि अर्को समिति गठन, सेतो कागजमा के भने केरेको घरमा, यसलाई धेरै कुराहरू मैले होइन पब्लिकले स्वीकार गर्न सक्दैन भन्दै समयको पनि मैले हेरेको छु, त्यसैले मेरा कुरा टुङ्गाउँछु। मेरो यो पहिलो दिन भएको हुनाले म थोरै थप अनुमति चाहन्छु। माननीय यो कमिटीमा सबै पार्टीका मूर्धन्य नेतृत्व विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, त्यस कारण सबै मेरो आदरणीय नेता एवं विभिन्न मान्य साथीहरू, गृह मन्त्रालयको सचिवजी लगायत दुइटै नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरू, प्रमुखजीहरू, मन्त्रालयका आदरणीय साथीहरू, यहाँ उपस्थित सचिवालयका कर्मचारी साथीहरू, पत्रकार साथीहरू, अब मलाई लाग्छ झन्डै 4 घन्टा जति यहाँ छलफल भयो। अब मैले थोरै समय अलिक बढी भयो भने त्यसलाई अन्यथा नलिदिनु होला भन्ने मात्रै म आग्रह गर्न चाहन्छु, म धेरै लामो बोल्दिनँ होला। सबैभन्दा पहिला यो समितिमा मन्त्रीका हैसियतले पहिलो पटक आउन पाउँदा मैले यसलाई मेरो राजनीतिक जीवनको एउटा अवसरको क्षणका रूपमा लिएको छु र मैले गर्वको अनुभूति पनि गरेको छु। यस कारणले कि अघि नै मैले भनिहालेँ, यहाँ चाहिँ त नेपाली काङ्ग्रेसको अत्यन्त विशिष्ट नेतृत्व दिइराख्नु भएको, पूर्व गृहमन्त्री भएको हुनाले मैले नाम लिएको, आदरणीय मान्य पूर्ण खड्का हुनुहुन्छ, 3 जना त पूर्व गृहमन्त्री हुनुहुन्छ, मान्य बुद्धिमान तामाङ हुनुहुन्छ, मान्य रवि लामिछानेजी हुनुहुन्छ, मैले सबै साथीहरूको नाम लिएन, मेरो धेरै पुरानो मित्र एमालेको नेता रघुजी हुनुहुन्छ, हामी त पत्रकारदेखिको मित्रता, माओवादीको हिताजी हुनुहुन्छ, सबै साथीहरू एमालेको, सबै पार्टीको साथीहरू हुनुहुन्छ, माफ गर्नुहोला मैले सबैको नाम लिन सकिनँ। मैले खालि आग्रह गर्न खोजेको के हो भने केही समय पहिला केही समय पनि होइन एकादेशमा म यो समितिको सदस्य भएर पनि थोरै दिन काम गर्ने अवसर पाएँ, आज मन्त्रीका हैसियतले तपाईँहरूका माझ उपस्थित हुने अवसर पाएँ, यसलाई मैले अवसरका रूपमा लिएको छु पहिलो। अर्को कुरा, समितिमा बोलाइदिनु भयो त्यसका लागि मान्य सभापतिजीका प्रति मेरो विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हालाङ्कि विषय के छान्नु पर्थ्यो, विषयलाई कति ज्यादा केन्द्रित भएर छलफल गर्नु पर्थ्यो भन्ने कुरा उठेकै छ, त्यो स्वाभाविक छ र त्यसलाई मान्य सभापतिजीले आगामी दिनमा यसलाई व्यवस्थित गर्नुहोला भन्ने मेरो विनम्र आग्रह छ। तथापि यो पहिलो दिन भएको हुनाले अलि व्यापकै ढङ्गले भए पनि छलफल भयो, यसलाई मैले सकारात्मक रूपमै लिएको छु र मूलत हामीले संसद यो संसदीय व्यवस्थाको मैले एउटा कुरा हमेसा मान्ने र भन्ने गरेको छु, त्यो भनेको के हो भने सरकार संसदका प्रति उत्तरदायी हो, सरकार संसदका प्रति जवाबदेही हो र जवाबदेही उत्तरदायी हुने भनेको त्यसको कार्यरूप यही हो, त्यो सिद्धान्त मात्रै होइन,
त्यो भनेको के हो भने सदनमा पनि सरकारका बारेमा कुरा उठ्नुपर्छ, सरकारले जवाब दिनुपर्छ, र समिति पनि सदनकै एउटा अङ्ग भएको हुनाले समितिमा पनि विषयहरू उठ्नुपर्छ, सरकारले जवाब दिनुपर्छ, अनि पो सरकार सदनका प्रति जवाबदेही हुन्छ। त्यसो भएको हुनाले यो जुन हामी सदनमा बसेर समितिमा बसेर छलफल गर्छौँ, यो संसदीय मान्यतालाई झन् अगाडि बढाउने, संसदीय अभ्यासलाई अगाडि बढाउने कुरा भएको हुनाले यसलाई चाहिँ त मैले अत्यन्त ज्यादा सकारात्मक रूपमा लिएको छु। सम्माननीय प्रधानमन्त्रीजीलाई पनि समितिले आमन्त्रित गरेको रहेछ। प्रधानमन्त्रीजीको विशेष कार्यव्यस्तता भएको हुनाले र मूलत जुन विषयको छनौट गरिएको थियो छलफलका लागि त्यो गृह मन्त्रालयसँगै सम्बन्धित भएको हुनाले सम्माननीय प्रधानमन्त्रीजीको कार्यालयबाट मलाई लाग्छ पत्र पनि यहाँ प्राप्त भएको छ होला। मलाई नै चाहिँ त उपस्थित हुनका लागि, छलफलमा भाग लिनका लागि सम्माननीय प्रधानमन्त्रीले पठाउनु भएको, मैले यो विषयलाई पनि आग्रह गर्न चाहन्छु। दुई तिनवटा कुराहरू उठेको छ, कारागारको विषय, बाल सुधार गृहको विषय अथवा बाल कैदीहरू भएको अवस्था, तुनुवाहरू भएको अवस्था, बाल विजयबाट चाहिँ त त्यहाँ बस्नु परेको अवस्था र समग्रतामा शान्ति सुरक्षाको अवस्थामा कुराहरू उठेको छ। त्यो बारेमा मेरो मन्त्रालयको सम्बन्धित अधिकारीहरूले व्यापक रूपले आफ्ना दृष्टिकोणहरू धारणाहरू राखिसक्नु भएको छ, म त्यसको पुनरावृत्ति गर्न चाहदैन। त्यसबाट पछि पनि साथीहरूले व्यापक कुरा उठाउनु भएको छ, 16 माननीयजीहरूले बोल्नु भएको छ र सबै साथीहरूले उठाउनु भएका कुराहरूलाई मैले अत्यन्त सकारात्मक रूपमा, अत्यन्त सहज रूपमा, ग्रहण योग्य रूपमा र त्यसलाई एक खालको मार्ग निर्देश मानेर आगामी दिनमा आफ्ना कार्यक्रमहरू तय गर्ने, मन्त्रालयका विषयहरूलाई त्यही ढङ्गले अगाडि बढाउने कुरामा म प्रतिबद्ध छु र मैले त्यही रूपमा लिएको छु भन्ने म आग्रह गर्न चाहन्छु। बालगृहको कुरा उठेको छ, दुई तिनवटा समस्या मैले यो दुई हप्तामा मन्त्रीका हैसियतले हेर्दा, पहिले मैले सांसदका हैसियतले हेरेँ, अहिले मन्त्रीका हैसियतले हेर्दा मैले दुई तिनवटा कुरा मुख्य समस्या देखेको छु। एउटा त भौतिक अवस्था अत्यन्त अपर्याप्त छ, जीर्ण छ, बडो चाहिँ त दयनीय छ, पहिलो कुरा। अर्को कुरा के छ भने अब हाम्रो कानुनी व्यवस्था के छ भने 14 मुनिका बालबालिकालाई अपराधजन्य कार्यका लागि पनि हामीले त्यसलाई चाहिँ त मिन्सिरिया नभएको हुनाले अपराध होइन भन्ने मान्दछौँ बालबालिकाको कानुन अनुसार। 14-16, 16-18 चाहिँ त बाल विजयी भनेर त्यसलाई विभिन्न ढङ्गले वर्गीकृत गरेर सजा गर्ने व्यवस्था कानुनले गरेको छ। तर सजा गर्दाखेरि बाल सुधार गृहमा राख्नुपर्छ भने स्थिति कस्तो भइरहेको छ भन्दाखेरि 17 उमेरमा बाल विजयी भएको छ, 16 उमेरमा बाल विजयी भएको छ, अदालतले निर्णय गरेको छ बाल सुधार गृहमा राखेको छ, 18 पुगिसक्यो, 19 पुगिसक्यो, 20 पुगिसक्यो, 22 पुगिसक्यो, तर बाल गृहमै बस्नुपर्ने अवस्था छ लामो समयसम्म। अब त्यहाँ चाहिँ के छ भने भर्खर 16 बाल विजय गरेको चाहिँ त बाल बालिका र कैद काट्दै गर्दाखेरि बसेको लामो चाहिँ त उमेर बढी भइसकेको बाल बालिका पनि एकै ठाउँमा बस्नुपर्ने अवस्था छ। त्यसलाई अलिकति डिमार्केट गर्ने कोसिस त गरेको छ तर त्यसले पनि चाहिँ त समस्याहरू सिर्जित गरिराखेका छ। अब यतातिर अलिकता कानुनी विषयमा पनि थोरै सोच्नु पर्ला, नीतिगत विषयमा पनि थोरै सोच्नु पर्ला र अन्तर्राष्ट्रिय मान्यताहरूलाई पनि थोरै हेर्नु पर्ला, किनभने फेरि अन्तर्राष्ट्रिय पनि विभिन्न अनुबन्धमा हामी बाँधिएका छौँ, धेरै चाहिँ त अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू छन् जसले चाहिँ त हामी अलगै फेरि उहाँहरूलाई जस्तो अघि नै मान्यजीहरूले भन्नुभयो 18 चाहिँ त कारागारमा सार्ने हो कि भन्नका लागि हाम्रो कानुनी व्यवस्था पनि र अन्तर्राष्ट्रिय कुराहरू पनि हेर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। अब यो सबै कुराका पछाडि एकजना अघि मान्य सदस्यले बडो गम्भीरतापूर्वक भन्नुभयो आर्थिक पक्ष सबैभन्दा महत्त्वपूर्ण छ, भौतिक संरचनासँग जोडेको कुरा पनि छ। अब जस्तो अघि सिधाकै कुरा उठ्यो, अरू सुविधाको कुरा उठ्यो, स्वास्थ्यकर्मी छैन भन्ने कुरा उठ्यो, औषधि उपचारको कुरा उठ्ला भने यो सबै कुरासँग आर्थिक विषय जोडेको हुनाले स्थिति के देखिन्छ त भन्दा सीमित स्रोत र साधनमा सीमित आर्थिक व्यवस्थामा चाहिँ त अलि ज्यादा काम गर्नु परिराखे अवस्था भएको हुनाले हामीले चाहे जति हुन सकेको छैन। तर मुख्य प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त भन्दा बाल सुधार गृहमा बसेका बालबालिकाहरूको आधारभूत मौलिक हक अधिकार र मानव अधिकारको संरक्षण गरिनेछ, सुरक्षा गरिनेछ, स्वास्थ्यको ख्याल गरिनेछ,
उहाँहरूलाई चाहिँ त्यो के भने सिधा आदि इत्यादिको चाहिँ त जुन खानपानको व्यवस्था छ त्यसका लागि सरकार गम्भीरतापूर्वक काम गरिरहेछ मैले यति निवेदन। अब कारागारको कुरा छ, अब कारागारको बारेमा त स्वयं मान्यजीहरूले नै भनिसक्नुभयो, मलाई त सजिलो पनि छ वास्तवमा यो समितिमा उपस्थित भएर छलफल गर्नका लागि, किनभने मन्त्री नभएको मान्यजी म देखिराखेकै छ हुनुहुन्छ र प्रत्येक मानिस नेपाल सरकारमा मन्त्री भएर भन्नु नभएको साथी हुनुहुन्छ भने निकट भविष्यमा भन्नुहुन्छ। जम्मै मन्त्री भइसकेको नेताहरूका सामने बसेर छलफल गर्न मलाई किन सजिलो भएको छ त भन्दा आर्थिक अवस्था तपाईँहरूलाई थाहा छ, आफ्नै मन्त्रालय सञ्चालन गर्दाका अवस्था थाहा छ। जस्तो भर्खरै मेरो चाहिँ त निवर्तमान म त उहाँलाई भन्छु पनि म तपाईँको उत्तराधिकारी पनि हो नि भनेर पनि भनिएको छु, मान्य रविले आफ्ना पीडा पनि पोख्नुभयो, भाका कुरा पनि बोल्नुभयो। अब त्यहाँको चाहिँ त समस्या देखेको मान्छेलाई त थाहा हुन्छ नि त, कुरा गर्न पनि सजिलो भयो, सबै मान्य मन्त्रीजी हुनुहुन्छ त तपाईँहरूसँग मलाई सजिलो यस कारण भइरहेको छ यो समितिमा छलफल गर्न कि परिस्थितिका बारेमा हामी सबै ज्ञात छौँ। अब सङ्ख्या यति बढी छ, सङ्ख्या यति बढी छ कि त्यो सङ्ख्याका लागि कारागारको नयाँ भवन निर्माण गर्ने, नयाँ कारागार निर्माण गर्ने, भौतिक संरचना थप गर्नु भएको उपाय छैन। त्यसका लागि चाहिने भनेको आर्थिक व्यवस्थापन हो। अब यति भन्दाखेरि मलाई लाग्छ चाहिँ त अब यसमा धेरै कुरा भइराख्नु पर्यो, जहाँसम्म चाहिँ त स्वास्थ्य परीक्षणको कुरा अथवा अस्थायी भए पनि शिविर सञ्चालन गर्ने कुरा अथवा चाहिँ त के भने सिधाको थोरै चाहिँ त रकम भए पनि वृद्धि गर्ने कुरा छ, यसलाई हामी गम्भीरतापूर्वक लिएर चाहिँ त यसलाई कार्यान्वयन गर्नेछौँ मैले यति आग्रह गरेँ। र जे जति हामीसँग स्रोत र साधन छ त्यही स्रोत र साधनले पनि राम्रो गर्ने कुरामा सरकारले प्रयत्न गर्नेछ। र अर्को फेरि यसका लागि यो बारेमा पनि म के आग्रह गर्छु भने बन्दीका रूपमा कैदीका रूपमा रहेका जति पनि चाहिँ त नागरिकहरू अथवा व्यक्तिहरू कारागारमा रहनु भएको छ उहाँहरूको मानव अधिकारको पूर्ण रूपले संरक्षण गरिनेछ, मानवोचित व्यवहार गरिनेछ, उहाँहरूलाई चाहिँ त कुनै पनि चाहिँ त मानव अधिकार प्रतिकूल अथवा चाहिँ त अमानवोचित अधिकारका काम कुराहरू गरिने छैन र उहाँहरूको चाहिँ त सकेसम्म स्थितिलाई सुधार गर्ने, सुविधा बढाउने, भौतिक स्थितिलाई पनि राम्रो गर्नेतिर पनि हामी प्रयत्न रहनेछौँ मैले यति आग्रह गरेँ। अब विपदका बारेमा पनि यहाँ कुरा उठेको छ, भारी वर्षा भएको छ, ठाउँ ठाउँमा डुबान भएको छ, बाढी भएको छ, पहिरो गएको छ र यसले चाहिँ त के भनेपछि एकदमै चाहिँ त ठाउँ ठाउँमा समस्या भएको छ, 77 जिल्ला प्रभावित भएको छ। त्यसो भएको हुनाले केही दिन पहिला मैले भएको वस्तु स्थितिका बारेमा सम्मानित प्रतिनिधि सभामा नै पनि आफ्नो विचारहरू राखिसकेको छु, तथ्य तथ्याङ्कहरू अवस्थाहरू सबै कुराका बारेमा मैले निवेदन गरेको छु र आज पनि चाहिँ त मन्त्रालयको साथीहरूले अहिलेको स्थिति के छ भन्ने कुरामा चाहिँ त थप जानकारी सम्मानित समितिलाई पनि गर्नुभएको छ। अब यसमा चाहिँ त के भनेपछि हामीले हाम्रो तर्फबाट पूर्ण रूपले आफ्नो प्रयत्न गरिराखेका छ, सरकारले प्रयास गरिराखेका छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, त्योभन्दा बाहेकको स्वयंसेवकहरू ठाउँ ठाउँमा खटिनु भएको छ, काम गरेका छौँ, मेहनत गरेका छन् साथीहरूले, अब जति परिणाम दिन सकेका छौँ त्यो तपाईँहरूका सामान्य छ। अब यो प्राकृतिक विपदबाट उत्पन्न हुने, प्राकृतिक प्रकोपबाट उत्पन्न हुने विपदलाई पनि न्यूनीकरण गर्ने, यसमा चाहिँ त तत्काल चाहिँ त पहिला त पूर्व सूचनाको प्रणाली विकास गर्ने, त्यसलाई उपयोग गर्ने, त्यसपछि घटना भइसकेपछि तत्काल उद्धार गर्ने, राहत गर्ने, पुनर्स्थापन गर्ने, जति पनि चाहिँ त प्रतिकारीहरू छन् तिनलाई पनि व्यवस्थित गर्नका लागि हामी लागि परेका छौँ, लागि पर्नेछौँ, यति कुरा म चाहिँ त निवेदन गर्न चाहन्छु, यसमा कुनै कमी हुने छैन। अब सिमलतालको बारेमा पनि साथीहरूले कुरा उठाउनु भएको छ, सिमलतालको बारेमा कसरी घटना भयो के भयो यहाँहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ, म त्यतातर्फ जान्न। सिमलतालको घटना भइसकेपछि खोजी कार्यका निमित्त हामीले भरमगदुर प्रयत्न गऱ्यौँ, मैले अघि नै निवेदन गरेँ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलसँग भएका सामग्रीहरू, इक्विपमेन्ट्सहरू, त्यहाँ दक्ष जनशक्ति सम्पूर्ण रूपमा प्रयोग गर्यौँ, तर हामीले चाहिँ त जति परिणाम प्राप्त गर्नुपर्ने हो त्यो गर्न सकेनौँ। त्यसपछि हामीले मित्र राष्ट्र भारतसँग अनुरोध गऱ्यौँ, भारतबाट पनि
12 सहितको टोली सामग्री सहित आउनुभयो, गोताखोर पनि आए। म मित्रराष्ट्र भारतलाई धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूले पनि निकै प्रयत्न गर्नुभयो। तर त्यो प्रयत्नका बावजुद पनि हामीले बसहरू अथवा सबै शवहरू फेला पार्न सकेन। अब यसलाई चाहिँ त यहाँहरू सबै जानकारै हुनुहुन्छ, परिस्थितिले चाहिँ त त्यो बनाएको छ। तर यसमा पनि हामीले तत्काल एउटा समिति गठन गरेर समिति फिल्डमा नै गएर यो घटना किन भयो, अब यस्ता घटना हुन नदिनका लागि के कति कामहरू अगाडि बढाउने भन्ने कुरामा हामीले चाहिँ त काम कुरा गरिराखेका छौँ। यसलाई पनि मैले पछि चाहिँ त यहाँहरूलाई फेरि अर्को बैठकमा पनि के थप कुरा भयो भने जानकारी गराउनेछु। शान्ति सुरक्षाको कुरा उठेको छ, अब शान्ति सुरक्षाको कुरा यति व्यापक र यति विशाल रहेछ कि अब यसको एक एक कुराकै कुरा गर्न घन्टो लाग्छ भने अब यो 2 घन्टामा 3 घन्टामा शान्ति सुरक्षाका बारेमा कुरा हुन सक्ने स्थिति भएन। तथापि शान्ति सुरक्षाका बारेमा हामीले हाम्रा तर्फबाट गर्ने प्रयत्नहरू गरिराखेका छौँ। शान्ति सुरक्षाको अवस्था चाहिँ त बिग्रेको छैन, शान्ति सुरक्षाको अवस्था अघि नै पनि चाहिँ त यहाँ कुरा आइसकेको छ, नियन्त्रणमा छ। कुनै ठाउँमा अशान्ति भएका कारणले उद्योग धन्दा बन्द भएका छैनन्, शिक्षण संस्थाहरू बन्द भएका छैनन्, हाम्रो दिनानुदिनको आवत जावत दैनिक जीवनमा कुनै प्रतिकूल प्रभाव परेको छैन। त्यसकारण शान्ति सुरक्षाको अवस्था सामान्य छ र काहीँनिर चाहिँ त जुन चाहिँ त शान्तिना घटनाहरू भएका छन् त्यसलाई पनि सरकारले अत्यन्त गम्भीरतापूर्वक संवेदनशील भएर हेरेर त्यसलाई समयमै नियन्त्रण गर्ने र समयमै त्यसका माथि चाहिँ त के अरे गाह्रा अप्ठ्याराहरू जटिलताहरूलाई समाप्त गर्ने काममा सरकार लागेका छ। जस्तो उदाहरणका लागि अघि नै साथीहरूले भन्नुभयो, चाहिँ त हाम्रो एकजना नेता पूर्व मन्त्रीजीको हत्या भयो। हत्या हुने बित्तिकै तत्काल मेरो चाहिँ त सम्बन्धित अधिकारीसँग कुरा भएको छ, नेपाल प्रहरीका आइजिपी साहबसँग कुरा भएको छ, इमिडिएट त्यहाँ चाहिँ त के भने पुलिस गएको छ, पुलिसले चाहिँ त अनुसन्धान गरेको छ, त्यतिले पनि पुग्छ कि पुग्दैन भनेर केन्द्रबाट पनि प्रहरीको विशेष टोली खटाउने काम भएको छ र विशेष टोली खटाएर त्यो ठाउँमा अनुसन्धान गरेर 2 मानिसहरूलाई हिरासतमा लिएको छ र अनुसन्धान अझ जारी छ। र ती 2 मानिसहरूले आफैले चाहिँ त के भनेपछि त्यसका बारेमा बोलेको अवस्था छ। अब यो के अरे अनुसन्धानको कुरालाई मैले यति मात्रै अनुरोध गर्न उचित हुन्छ भन्ने मलाई लाग्छ र त्यसको निष्पक्ष स्वतन्त्र अनुसन्धान हुन्छ। अघि नै साथीहरूले जसरी चिन्ता गर्नुभएको छ यो व्यक्तिगत अथवा जग्गा झगडाले मात्रै चाहिँ त भएको घटना हो कि त्योभन्दा अलि यसको व्यापकता छ भन्ने कुरा पनि जुन मान्यजीले राख्नुभएको छ त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। र यसमा चाहिँ के भने यसको अपराधको जतिसुकै व्यापकता भए पनि यसलाई चाहिँ त के भनेपछि हामी यसमा अनुसन्धान गरी छाड्नेछौँ र अनुसन्धान गरेर अपराधीलाई हामी न्यायको कटघरामा उभ्याउनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब कारागारको कुरा मैले गरिहालेँ। अब अहिलेको स्थिति के छ भने यो अब जस्तो अपराधको भइसकेपछि सजाका पनि चाहिँ त परापूर्व कालदेखि विभिन्न खालका सिद्धान्तहरू प्रतिपादित हुँदै गए। अपराध शास्त्रले सुरु सुरुमा चाहिँ त हामीले डिटरेन्ट थ्योरी अफ पनिसमेन्ट भनेर अप्नायौँ। कुनै कालखण्डमा कुनै एकजना मान्छेले अपराध गर्यो भने उसलाई सजाय दियो भने सारा मान्छे तर्सिन्छन् अनि अपराध हुँदैन भन्ने सिद्धान्त थियो कुनै दिनमा। त्यसपछि रेट्रिब्युटिभ थ्योरी अफ पनिसमेन्ट भनेर चाहिँ त प्रतिशोधात्मक सिद्धान्तमा गयौँ। अब बिस्तार बिस्तार अहिले आधुनिक युगमा आएर के छ त भन्दा अहिले चाहिँ त रिफर्मेटिभ थ्योरी अफ पनिसमेन्ट भनेर भनिराखेको छ संसार, यानि कि सुधारात्मक चाहिँ त सजाको सिद्धान्त अप्नाउनु परिराख्या हो अहिलेको अवस्था। त्यस कारण अहिलेको जस्टिसलाई पनि हामीले चाहिँ त के अरे रेट्रोटिभ जस्टिस भनेर भन्छौँ हामी, पुनर्स्थापनाको चाहिँ त के भने न्याय सिद्धान्त र चाहिँ त के भने सुधारको चाहिँ त के अरे सजायको सिद्धान्त अप्नाउनु परिरहेका हुनाले कारागारहरूको पनि कैदीहरूको बन्दीहरूको मानवाधिकारलाई त्यसै ढङ्गले संरक्षण गर्ने कुरा मैले आग्रह गरिसकेँ। अब हाम्रा प्राथमिकता, मैले यति कुरा चाहिँ त उठेका विषयमा अनुरोध गरेँ, अब म प्राथमिकतामा केन्द्रित हुन चाहन्छु र म सम्मानित समितिलाई विशेष म आग्रह गर्न चाहन्छु। अहिले हाम्रो प्राथमिकता भनेको केही कानुनहरूको निर्माण हाम्रो प्राथमिकता हो, देशमा शान्ति सुरक्षा कायम गर्नका लागि, अमन चयन स्थापित गर्नका लागि, सुशासनको प्रत्याभूति र सुनिश्चितता गर्नका लागि केही कानुनहरूमा नयाँ निर्माण गर्नुपर्ने, संशोधन गर्नुपर्ने, समसामयिक रूपले परिमार्जन गर्नुपर्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ।
जस्तो उदाहरणको लागि नेपाल प्रहरी ऐन 2012 सालदेखि अहिलेसम्म त्यही कानुनले काम चलाइराखेका छौँ। हालाकि धेरै संशोधनहरू भएका छन्, परिमार्जन भएको बारकै अवस्था हो भन्ने होइन, तथापि आजका दिनमा एउटा नयाँ चाहिँ त प्रहरी कानुन चाहिन्छ जसले प्रहरीको सङ्गठनलाई सुदृढ गर्छ र प्रहरीको सङ्गठनले मुलुकमा न्याय व्यवस्था विधिको शासन कायम गर्छ भन्ने कुरा चाहिँ त भएको हुनाले नेपाल प्रहरी ऐन 2012 नयाँ विधेयकका रूपमा प्रस्तुत गर्ने हाम्रो तयारी छ। त्यसरी नै सशस्त्र बल नेपालको कानुन पनि धेरै पुरानो नभए पनि हामीले चाहिँ त 58-59 सालतिर 58 सालमा प्रारम्भ गरेको हो यो सङ्गठनलाई र अहिले आएर चाहिँ त समसामयिक रूपले यसमा पनि चाहिँ त यो बललाई सुदृढ गर्नका लागि यसलाई चाहिँ त समय सापेक्ष ढङ्गले अस्तिको अघि कति महत्त्वपूर्ण कुरा उठ्यो माननीय रघुजीले नै कुरा उठाउनु भयो, जस्तो सशस्त्र प्रहरी बललाई बोर्डरमै चाहिँ त सेक्युरिटीका लागि गरौँ, सबै ठाउँमा चाहिँ त छरेर नराखौँ, यो एउटा महत्त्वपूर्ण कुरा छ भने यति महत्त्वपूर्ण कुरा उठेको छ। यो सबै कुराका लागि चाहिँ के चाहियो कानुन चाहियो, त्यसो भए हुनाले त्यो कानुनमा संशोधन गर्नु छ अथवा नयाँ ल्याउनु छ। त्यसरी नै चाहिँ त शान्ति सुरक्षा सम्बन्धी विषयमा जोडिएका अरू कानुनहरू छन्। कतिपय अपराधहरू कस्तो भइरहेका छन् भने जस्तो लागु औषध सम्बन्धी अपराध भयो, त्यसरी नै चाहिँ त मानव बेचबिखनको अपराध भयो, यस्ता अपराधहरूको चाहिँ त बहुराष्ट्रिय दुष्प्रभाव छ अनि दुष्चक्र पनि के छ त भन्दा बहुराष्ट्रिय छ, क्रस बोर्डर चाहिँ त इफेक्ट देखिराखेका छ, देशभित्र मात्रै छैन। अब जस्तो लागु औषधमा त हामीले अनुसन्धानको समय लामो राखेका छौँ तर कसैमा कम छ, त यस्ता यस्ता कुराहरूलाई चाहिँ त समसामयिक रूपले कानुन निर्माण गर्नुपर्नेछ, स्थानीय शान्ति सुरक्षाका लागि कानुन निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले कानुन निर्माण हाम्रो पहिलो प्राथमिकता हो। मैले सम्मानित समितिमा यति कुरा यसका निवेदन गर्नुपर्ने भयो कि भोलि अब सरकारले चाँडै मन्त्रालयले चाँडै हामी नयाँ विधेयकहरू प्रस्तुत गर्छौँ, ती विधेयक यसै समितिमा आउने हुन्, समितिले त्यसमा अर्थपूर्ण गम्भीर छलफल गरेर देशलाई नयाँ कानुन हामीले दिन सक्यौँ भने यसले अहिलेको प्रहरी प्रशासनलाई अहिले चाहिँ त मुलुकमा शान्ति व्यवस्था कायम गर्नुपर्ने जिम्मा लिएका अङ्ग प्रत्यङ्गहरूलाई यसले बलियो बनाउँछ, सुदृढ बनाउँछ र त्यसका लागि चाहिँ त के भने हामी कानुन ल्याउँछौँ, यो हाम्रो प्राथमिकता हो। त्यो प्राथमिकताका बारेमा पनि मैले निवेदन गरेँ। अरू पनि केही कुराहरू चाहिँ त यहाँ उठेका छन्, जस्तो साथीहरूले चाहिँ त प्रहरी सरुवाको बारेमा नि कुरा उठाउनु भएको छ, म एउटा के आग्रह गर्न चाहन्छु भने कर्मचारीको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझिदिनु भयो भने राम्रो हुन्छ। अब त्यसका पछाडि धेरै ठुलो राजनीति देखियो र राजनीति गरियो भने त्यो गर्दा पनि हुने, कर्मचारीको सरुवा हुन्छ। कुनै एक ठाउँबाट एउटा कर्मचारी जाँदै गर्दा ती राम्रै मान्छे जान्छ तर त्यो ठाउँमा त्योभन्दा राम्रो पनि आउन सक्छ नि, आउँछ। त्यस कारण यसलाई कर्मचारीलाई सरुवालाई सरुवाकै रूपमा हेरिदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। भर्खरै 20-21 सचिवको सरुवा भएको छ, हिजो मात्रै 91 श्रीमानहरूको सरुवा भएको छ, न्यायाधीशहरू प्रहरीको सरुवा हुन्छ, प्रशासनका मान्छेको सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा हेरिदिँदा उचित हुन्छ भन्ने मात्रै मेरो आग्रह हो। लेखापालहरूको सरुवाको पनि कुरा उठाउनु भयो साथीहरूले, मान्यजीहरूले, म के निवेदन गर्छु भने प्रहरी प्रधान कार्यालयले लेखापालको सरुवाका लागि एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार सरुवा भएको छ, त्यसमा कुनै अनियमितता कुनै चाहिँ त अवाञ्छित कामहरू भएको छैन, यति कुरा म चाहिँ त साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। त्यसो भएको हुनाले यी कुराहरूलाई पनि यसै रूपमा लिइदिनु होला। र म के आग्रह गर्न चाहन्छु भने अब कतिपय चाहिँ त प्रहरी सङ्गठनभित्र चाहिँ त के कुराहरू बुझ्ने कुराहरू केही चाहिँ त कसैले गरेका काम कुराका बारेमा के भएको कसो भएको भनेर हेर्ने कुरा भनेको त्यो आन्तरिक सङ्गठनको आफ्नो आन्तरिक जीवनको विषय हो, त्यसलाई चाहिँ त के भने सामान्य र त्यही रूपमा लिइदिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने प्रहरी सङ्गठनको प्रशासनको सरकारका कुनै पनि अङ्ग प्रत्यङ्गको दुरुपयोग गरिने छैन, दुरुपयोग हुन दिइने छैन कुनै पनि रूपमा, कसैलाई जोगाउन कसैलाई नजोगाउन अथवा चाहिँ त कुनै पनि रूपले दुरुपयोग हुन दिइने छैन, त्यो हुने छैन, यति कुरा मैले चाहिँ त प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा मान्य सदस्य साथीहरूलाई मान्य नेताहरूलाई सभापतिजी मार्फत म आश्वस्त पनि गर्न चाहन्छु, छैन दुरुपयोग गरेर दिइने छैन, दुरुपयोग हुने छैन,
अब सामान्यतया सर्वा आदि इत्यादिका कुराहरू बढुवाका कुराहरू यी भइरहेको छन्, यसलाई त्यसै रूपले लिइदिन हुन म आग्रह गर्न चाहन्छु। र चाहिँ त साथीले जसरी बोलाउनु भयो त्यसलाई मैले चाहिँ त अत्यन्त सकारात्मक रूपमा लिएको छु, र फेरि साथीहरूले चाहिँ त विभिन्न विषयमा बोलाएर समितिले सहयोग गर्नेछ भन्ने पनि विश्वास लिँदै म सबैलाई